लोकसभामा काग्रे काब्रेको क्षेत्र नम्बर 2 बाट गोकुल बास्कोटा निर्वाचित भएका छन्। यो सँगसँगै काब्रे क्षेत्र नम्बर 2 को निर्वाचनको पछिल्लो अपडेट के छ यो विषयमा थप जानकारी दिनका लागि शीतल रिजाल हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ काब्रेबाट। शीतल, पछिल्लो अपडेट के छ? काब्रे प्लान्सोकको निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना जारी छ, पछिल्लो अपडेट के छ? सुषमा, यति बेला हामी काभ्रे प्लान्चोक जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा रहेका छौँ, जहाँ अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ भने यहाँ नै नेकपा एमालेको तर्फबाट उम्मेदवार रहेका गोकुल प्रसाद बास्कोटाले उनका प्रतिद्वन्दी शिवप्रसाद हुमागाईलाई 5,863 शीतल, हामीले त्यहाँको पछाडिको पृष्ठभूमि देखिरहेका छौँ, विषय उत्सवको र्याली हो, पक्कै पनि यहाँको आवाज हामीले सुनिरहेका छौँ शीतल। पुष्पा, यति बेला हामी यो काभ्रे प्लान्चोक जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा विजय उत्सव यति बेला नेकपा एमालेका गोकुल बास्कोटाले विजय हासिल गरिसकेपछि विजय उत्सव मनाइरहेको दृश्य देखाइरहेका छौँ। यहाँ यस निर्वाचन क्षेत्रमा नेकपा एमालेको तर्फबाट उम्मेदवार बनेका गोकुल प्रसाद बास्कोटाले नेपाली कङ्ग्रेसका शिवप्रसाद हुमागाईलाई 5,863 मतान्तरले विजय हासिल पछाडि पार्दै आफ्नो जित सुनिश्चित गरेका छन्, अर्थात् विजय हासिल गरेका छन् भने, यति बेला धुलीखेलबाट बनेपा बस पार्कसम्म नेकपा एमाले विजय जुलुस मनाइरहेको छ र त्यो दृश्य हामी देखाइरहेका छौँ। यहाँ थुप्रै नेकपा एमालेका शुभचिन्तक कार्यकर्ताहरू र गोकुल प्रसाद बास्कोटाका शुभचिन्तकहरू यो खुसी मनाउनका लागि यहाँ उपस्थित भएको अवस्था छ भने, झन्डै 1 बजेको समयमा काभ्रे प्लान्चोक जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को अन्तिम मत परिणाम सार्वजनिक भएको थियो, जसमध्ये नेकपा एमालेका गोकुल प्रसाद बास्कोटाले 45,345 मत प्राप्त गर्दै विजय हासिल गरेका थिए भने, उनलाई पछ्याइरहेका शिवप्रसाद हुमागाई जो नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेद्वार थिए, उनले 39,482 मत प्राप्त गर्दै दोस्रो स्थान हासिल गरेका छन्। त्यसै गरी तेस्रो स्थानमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका दिनेश हुमागाई 10,573 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहेका छन्। यति बेला यहाँ यो बनेपा बस पार्कको धुलीखेल स्थित बनेपा बस पार्कको दृश्य हो। यहाँ नेकपा एमालेका थुप्रै शुभचिन्तकहरू गोकुल प्रसाद बास्कोटा जो नवनिर्वाचित बधाई तथा शुभकामना दिनका लागि उपस्थित भएका छन्। योभन्दा अघिल्लो निर्वाचन जुन 74 सालको निर्वाचनको कुरा गरौँ, 74 सालको निर्वाचनमा पनि काभ्रेको क्षेत्र नम्बर 2 बाट गोकुल प्रसाद बास्कोटा नै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। त्यो बेला उनले 17,000 बढी ठुलो मतान्तरले आफ्नो जित सुनिश्चित गरेका थिए भने, यसपटक 5,800 मतान्तरले मात्रै जित सुनिश्चित गरेका छन्। यद्यपि योभन्दा अगाडिका दिनहरूमा गोकुल प्रसाद बास्कोटा सञ्चार मन्त्री हुँदै गर्दाखेरि प्रिन्टिङ प्रेस खरिद प्रकरणमा उनी विवादमा तानिएका थिए, त्यही विवादका कारण उनले राजीनामा दिएका थिए। यद्यपि यस कारणले गर्दाखेरि पनि यति बेला गोकुल प्रसाद बास्कोटाको मतान्तर कम भएको हामी आकलन गर्न सक्छौँ। यद्यपि स्थानीय तहको निर्वाचनकै कुरा गर्ने हो भने, यस काभ्रेको क्षेत्र नम्बर 2 मा पर्ने स्थानीय तहहरूमा नेकपा एमाले निकै पछाडि देखिएको थियो, यसमा गठबन्धन नेकपा एमालेभन्दा निकै बलियो देखिएको थियो। यस कारणले गर्दा पनि योभन्दा अगाडि गोकुल प्रसाद बास्कोटाको जित सहज देखिएको थिएन, अर्थात् धेरैले गोकुल प्रसाद बास्कोटालाई आफ्नो जित सुनिश्चित गर्न या यही निर्वाचन क्षेत्रबाट फेरि दोहोरिनका लागि निकै चुनौती छ भन्ने खालका तर्क वितर्कहरू पनि गरिरहेका थिए। यद्यपि त्यसलाई चिर्दै गोकुल प्रसाद बास्कोटाले आफ्नो जित निकालिसकेका छन्। यति बेला विजय उत्सव मनाउने कार्य चलिरहेको छ भने, धुलीखेलको शैक्षिक तालिम केन्द्र जुन स्थानमा मतगणना भइरहेको थियो त्यो मतगणनाबाट अन्तिम मत परिणाम घोषणा भइसकेपछि गोकुल प्रसाद बास्कोटाले आफ्नो प्रमाणपत्र बुझेसँगै सम्पूर्ण नगर परिक्रमा गरेर यति बेला पूर्ण सभा गर्न, अर्थात् आम यस काभ्रे प्लान्चोक निर्वाचन क्षेत्र नम्बर 2 का मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्नका लागि यो बनेपा बस पार्कमा पूर्ण सभाको आयोजना गरिएको छ। यहाँ थुप्रै सयौँको संख्यामा नेकपा एमालेका शुभचिन्तकहरू र गोकुल बास्कोटाका शुभचिन्तक त्यसै गरी कार्यकर्ताहरूको उपस्थिति रहेको छ, हामी त्यो दृश्य देख्न सक्छौँ, र गोकुल प्रसाद बास्कोटाको पक्ष विपक्षमा नाराबाजी पनि भइरहेको छ। पुष्पा, शीतल, पक्कै पनि यहाँले भन्नुभयो, यद्यपि यहाँको आवाज मेरो आवाज त राम्रोसँग सुन्न यहाँलाई सहजता त्यति छैन, तर पनि यहाँले के भन्दै गर्दाखेरि, जस्तो कि उहाँ एक हिसाबले विवादित व्यक्ति पनि हो, उम्मेदवारको हिसाबमा हेर्ने हो भने त्यो स्थानमा अहिले पनि गठबन्धन
बाटै उहाँ सिंगल रूपमा लडिरहनु भएको थियो। अन्य क्षेत्रमा स्वतन्त्र उम्मेदवारहरूको वर्चस्व भइरहँदाखेरि त्यहाँ पनि स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्थ्यो। यो सँगसँगै यी विभिन्न फ्याक्टरहरूले के फ्याक्टरले काम गरे उहाँलाई जित सहजता बनाउनका लागि गठबन्धन यथावत पनि थियो र आकलन पनि गरिएको थिएन कि तथापि पनि उहाँको जित भइसकेको अवस्था छ, केले प्रभाव पार्यो जस्तो लाग्छ यहाँलाई? पक्कै पनि पुष्पा, काभ्रे प्लाञ्चोक निर्वाचन क्षेत्र नम्बर दुईमा स्वतन्त्र उम्मेदवारहरूको पनि त्यत्तिकै चाप थियो। यसपटक समग्र निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको लहर नै चलेको थियो। अधिकांश निर्वाचन क्षेत्रहरूमा त नयाँ उम्मेदवार नयाँ अनुहारहरूले विजय हासिल गरिसकेका दृश्यहरू पनि हामीले त्यो खबरहरू पनि थाहा पाइरहेका छौँ। यद्यपि यो काभ्रे प्लाञ्चोक निर्वाचन क्षेत्र नम्बर दुईमा भने पुरानै उम्मेदवार अर्थात् पुरानै जनप्रतिनिधि पुनः दोहोरिएका छन्। प्रसाद बास्कोटा यति बेला उनले यहाँ काभ्रे प्लाञ्चोक निर्वाचन क्षेत्र नम्बर दुईका मतदाताहरूलाई सम्बोधन गर्दै धन्यवाद ज्ञापन पनि गरिरहेका छन्। शीतल, अन्तिममा यो काभ्रे क्षेत्र नम्बरको दुईको यहाँले त जानकारी गराउनु भयो, क्षेत्र नम्बर एकको अवस्था के छ, के अपडेट छ यहाँसँग? विकास र सामाजिक सद्भाव सहिष्णुता र मेलमिलापलाई निरन्तर तर दृढ रूपमा प्रगतिको पथमा सत्यको पथमा अगाडि बढाउने उद्देश्य हाम्रो जारी छ र यसबाट हामी विचलित हुने छैनौँ। हामी हाम्रो जमिनमाथि नेपाली जनताले सङ्घर्ष गरेर प्राप्त गरेको जमिनमाथि हुने अतिक्रमणका विरुद्ध चट्टान जत्तिकै खबरदारी गर्नेछौँ, उभिनेछौँ। आफ्नो धरतीको रक्षाको निम्ति फहराउनको निम्ति हामी लागि परिरहनेछौँ। यो समर्थन देशभक्तिका निम्ति हो। तपाईँहरूको यो समर्थन समृद्ध काभ्रे निर्माणका अधुरा सपनाहरूलाई पूर्णता दिनका निम्ति हो। तपाईँहरूको यो साथ बाँकी हाम्रा सन्ततिहरूको भविष्यलाई शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार सबै क्षेत्रमा र अब आउने दिनमा रोजगारी र उत्पादनको क्षेत्रमा सङ्घर्षको झन्डा फहराउनका निम्ति हो। पुष्पा, यति बेला यो काभ्रे निर्वाचन क्षेत्र नम्बर दुई को दृश्य हामी देखाइरहेका छौँ। यहाँ निकै बाक्लो भिड देखिएको छ। गोकुल बास्कोटालाई बधाई दिनका लागि र उहाँको पहिलो निर्वाचित भइसकेपछि पहिलो सम्बोधन सुन्नका लागि थुप्रै व्यक्तिहरूको उपस्थिति देखिएको छ र निकै हर्षोल्लासका साथ यहाँ धन्यवाद सभा चलिरहेको छ। यो धन्यवाद सभामा भिड चल्दै हामी अगाडि जाँदैछौँ भने यति बेला नवनिर्वाचित सांसद गोकुल प्रसाद बास्कोटाले आफ्नो प्रतिक्रिया पनि दिइरहनु भएको छ र हामी त्यो सुनि पनि रहेका छौँ। यद्यपि यस निर्वाचन क्षेत्रमा योभन्दा अगाडि पनि गोकुल प्रसाद बास्कोटा निर्वाचित हुनुभएको थियो र उहाँ सधैँ चर्चामा रहिरहने व्यक्ति पनि हो विभिन्न कारणले गर्दाखेरि, र उहाँले अहिले पनि आगामी दिनमा यस निर्वाचन क्षेत्रको क्षेत्रका जनताको मनोभावना अनुसार काम गर्ने भनेर बताउनु पनि भएको छ। शीतल, हामीले यो काभ्रेको क्षेत्र नम्बर दुईको यो विजय र्याली पनि देखायौँ, तथापि पनि क्षेत्र नम्बर एकको अवस्था के छ, पछिल्लो अपडेट केही छ यहाँसँग? मतदान गर्न इच्छा हुँदाहुँदै पनि गर्न सक्नु भएन। कयौँ साथीहरूले विभिन्न कारणले हामीलाई मतदान गर्न पाउनु भएन। म उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी दुश्मनीमा होइन, हामी एकता र सहकार्यमा यो देशको भाग्य र भविष्य कोर्न चाहन्छौँ। हामी गठजोडमा होइन, स्वतन्त्र राष्ट्रिय भावधारामा यो देशलाई अगाडि बढाउन चाहन्छौँ। र हामी ती सबै कुराहरूलाई नेतृत्व गर्ने तागत र सामर्थ्य राख्दछौँ। जो साथीहरूले खास गरी सूर्य चिन्हमा मतदान गर्न पाउनु भएन, सक्नु भएन, म उहाँहरूको पनि प्रतिनिधित्व गर्न चाहन्छु। उहाँहरूसित हाम्रो कुनै दुश्मनी छैन। उहाँहरू आम जनता, आम मतदाताहरूलाई म सलाम गर्न चाहन्छु। तपाईँहरूसित पनि, तपाईँहरूले मलाई मतदान गर्न सक्नु भएन, सूर्य चिन्हलाई मतदान गर्न सक्नु भएन, यसको मतलब हाम्रा केही जनप्रतिनिधि साथीहरूलाई मतदान गर्न सक्नु भएन। तर पनि तपाईँहरूले जसलाई मतदान गर्नुभएको छ, विश्वास गर्नुभएको छ, हामी तपाईँहरूसित पनि हातेमालो गरेर तपाईँहरूको पनि चाहना र कामनालाई तपाईँहरूको पनि साथमा साथ, हातमा हात मिलाएर समृद्ध काभ्रे निर्माणमा हामी
सबै क्षेत्रमा सबैको तर्फबाट प्रतिबद्धता जनाउन चाहन्छु र निर्वाचन स्वाभाविक हो, जनताको फैसला र एउटा स्वाभाविक लोकतान्त्रिक प्रक्रिया र पद्धतिमा हामीले प्रतिस्पर्धा गरेका छौँ। मित्रवत प्रतिस्पर्धामा हुने हार वा जित एउटा प्रक्रियागत प्रणाली हो, यसबाट हामी न हिजो आत्तिएका थियौँ न हामी आज पनि केही हाम्रो सिटहरू प्राप्त गर्न नसक्दा आत्तिएका छौँ। हामी धैर्यतापूर्वक बिस्तारै यारकै साथमा रहेर यी सबै चुनौतीहरूलाई पनि सामना गर्नेछौँ। म अनुरोध गर्न चाहन्छु जो जो साथीहरूले हामीहरू प्रतिनिधि चुनिएन कि भन्ने जस्तो लागेको छ, काभ्रे जिल्ला क्षेत्र नम्बर 2 157,442 मतदाताको प्रतिनिधि म हुँ। हिजोसम्म एमालेको थिएँ, आज तपाईँहरूको प्रतिनिधित्व हुँ। त्यति मात्र होइन, सबै काभ्रे जिल्लाभरिकै 1 वा 2 भूगोलको सानो देशभित्रको भूगोलको सानो परिधिभित्र हामीलाई बाँध्न सक्दैन। हामी खोजमा बसेर सुन्दर नेपालको क्षितिज निहाल्ने कल्पना गर्दैनौँ, डाँडोको माथि बसेर यो देशका खोल्सा खाल्सी समस्याहरूलाई पहिल्याउने कोसिस गर्छौँ। त्यसैले सिट नभए पनि एमाले त्यहाँ छ, तपाईँहरूको इच्छा र आकाङ्क्षा त्यहाँ छ, तपाईँहरूको मतदान काफी त्यहाँ छ। 3 मतले कतै बिग्रेको होला, 128 मतले कतै बिग्रेको होला, कतै केही अरू मतले बिग्रेको होला, तर तपाईँहरू सबैको प्रतिनिधित्व हामी गर्छौँ र जहाँ केही साथीहरूले यही क्षेत्रमा पनि पराजय ठान्नुभयो, तपाईँहरूको पराजय भएको होइन, त्यो पराजय नठान्नु होला, तपाईँहरूको पनि जित भएको छ, तपाईँहरूको पनि भावनाको प्रतिनिधित्व गर्नेछौँ। विकास र निर्माणमा चुत्थो राजनीति गरेर हिँड्ने काम नेकपा एमाले गर्दैन। देशको श्रीवृद्धिका निम्ति नेकपा एमाले पार्टीगत सङ्कीर्णताको शिकार हुँदैन। यी सबै कुराहरूलाई मध्यनजर गरेर म सबै साथीहरूलाई एकाकार गर्दै एकताबद्ध हुँदै हाम्रा अधुरा काम पुरा गर्नका निम्ति हामी अघि बढ्नेछौँ। यहाँहरू सबैले पार्टीका नेता साथीहरू, कार्यकर्ता साथीहरू, समर्थकहरू, शुभेच्छुकहरू लगायत आम नेकपा एमालेलाई माया गर्नुहुने मतदाताहरू र विभिन्न तह र तब्काका के किसान के महिला के किशोर के किशोरी सबै साथीहरूलाई म आफ्नो तर्फबाट पुर्याउनु भएको योगदान र त्यस योगदानले प्राप्त गरेको यो सफलताको निम्ति श्रेय दिन चाहन्छु, यहाँहरूको योगदान दिन चाहन्छु। त्यसकारण मलाई बधाई होइन, तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। धन्यवाद, तपाईँहरू सबैलाई लाल सलाम, हार्दिक अभिवादन। पुष्पा, यति बेला हामीले नवनिर्वाचित सांसद गोकुल प्रसाद बास्कोटाले गर्नुभएको सम्बोधन पनि सुन्यौँ। उहाँले यस निर्वाचन क्षेत्रमा आफूलाई मतदान गर्ने मात्र होइन, नगर्ने सम्पूर्ण मतदाताको प्रतिनिधित्व गर्ने भनेर वाचा पनि गर्नुभएको छ र उहाँले यस निर्वाचन क्षेत्रमा योभन्दा अगाडिको दिनहरूमा आफू एउटा नेकपा एमालेको मात्रै प्रतिनिधि भए पनि अब आम जनताको र आम मतदाताको प्रतिनिधि भएका कारणले गर्दा तिनीहरूको मनोभावना मनोआकाङ्क्षा अनुसार काम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ र यति बेला यो बनेपा काभ्रेपलाञ्चोक जिल्लाको बनेपा बस पार्कको दृश्य देखाइरहेका छौँ। यहाँ थुप्रै नेकपा एमालेका उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट शीतल रिजाल, हामीलाई काभ्रेबाट पछिल्लो अपडेट दिनुभएको थियो। काभ्रे क्षेत्र नम्बर 2 गोकुल बास्कोटा एमालेका गोकुल बास्कोटा निर्वाचित हुनुभएको छ। निर्वाचित भए पश्चात सो क्षेत्रमा विजय उत्सव र उहाँले गरेको सम्बोधनको बारेमा हामीलाई जानकारी गराउनुहुँदै